त्यसले पनि कम्मेडकै हुन्छ भने अख्तियार अख्तियार भनेको छ होइन तर अख्तियारले लगाएका धेरै मुद्दाहरू चाहिँ असफल भइरहेको देखिन्छ एफेल भइरहेको देखिन्छ होइन अख्तियारको चाहिँ अख्तियारले चाहिँ निश्चित दुई तिनवटा चाहिँ संस्थासँग चाहिँ के अरे अख्तियारमा अख्तियारले चाहिँ आफ्नो चाहिँ जात प्रकारले छानबिन केही पनि गर्न पाउनुहुन्छ किन त्यस्तो हुन्छ कुन कुन संस्था भन्ने कुरो मैले भेटाउनु परेन अख्तियार त्यस्तो चाहिँ कि त अख्तियार अर्को चाहिँ के शक्तिशाली चाहियो होइन भने अख्तियार अझ शक्तिशाली बनाउनु पर्यो भन्छु कि मैले त्यो गर्ने कुरा पनि हाम्रो भएको हुन्छ जो नभएको हामीले चाहिँ यो मुलुकको चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने कुरा सुझाव कायम गर्ने कुरा धेरै कुरा होला होइन आजको दिन छ हाम्रो सीमा नीति पनि छैन सीमा चाहिँ समृद्धि ऐन पनि छैन हाम्रो यसो चाहिँ के अरे सेक्युरिटी कुरा पनि छैन मैले अघि भनिहालेँ होइन त्यस कारण त्यस्तो स्थितिमा चाहिँ हामीले अहिलेको चाहिँ परिस्थिति अनुसार अहिलेको संविधानको चाहिँ कुरा भावना मर्मत बुझेर अहिलेको अवसर बुझेर काम गरौँ त्यो कुरामा चाहिँ अरू धेरै कुरा भन्नाले भन्दा पनि हाम्रो यो समितिको सबै मान्य सदस्यहरूको एकताबद्ध प्रयासले सभापतिज्यूले यसको राम्रोसँग नेतृत्व गर्ने काममा चाहिँ सफलता होस् नमिलोस्।